हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी यूहन्नाको सुसमाचार 6 अध्यायलाई हामी विशेष आज पाठ गर्नेछौँ र म तपाईलाई 35 पद पढेर म तपाईलाई सुरु गर्न चाहन्छु। यूहन्नाको सुसमाचार 6 अध्यायको 35 पदलाई म पढेर सुरु गर्न चाहन्छु। यीशुले के भन्नुभयो 35 पदमा? यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। मका आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। फेरि एकचोटि, यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। यूहन्नाले यो सुसमाचार झन्डै एडी 90 तिर लेखेका हुन् र जुन यो वास्तविक घटना घटेको थियो, यो वास्तविक घटना घटेको झन्डै 60 वर्षपछि मात्रै यहाँनिर चाहिँ यूहन्नाले सबै कुराहरू चाहिँ सम्झेर चाहिँ पवित्र आत्माको प्रेरणामा लेखेको। यसकारण चाहिँ यो घटना चाहिँ वास्तविक घटेको घटनाभन्दा झन्डै 60 वर्ष पछाडि लेखेको हो, पहिलो कुरो। दोस्रो कुरो, त्यति बेलासम्ममा चाहिँ यो सुसमाचार लेख्दाखेरि चाहिँ यरुसलेममा भएको मन्दिर चाहिँ पूर्ण रूपले नष्ट भइसकेको थियो र यूहन्नाको पाठकहरू चाहिँ एकदमै निराश थिए र पुरै रूपमा तिनीहरूले आफ्नो आत्मबल हराइसकेका थिए। यीशुलाई तिनीहरूले अथवा यहुदीहरूले विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ सभाघरबाट तिनीहरूलाई निकालिदिएका थिए र कतिले मृत्युको पनि सामना गर्नु परेको थियो। त्यति बेला क्रिस्चियनहरूले विश्वास नगर्ने यहुदीहरूबाट पनि र रोमीहरूबाट पनि दुवै पक्षबाट चाहिँ यिनीहरूले एकदमै ठुलो सतावट भोग्नु परेको थियो र रोमीहरूले यहुदीहरूलाई यति महँगो कर तोकिदिएको थियो जसले गर्दाखेरि चाहिँ तिनीहरू भौतिक रूपमा तिनीहरूलाई चाहिँ एकदमै ठुलो असर परेको थियो। यसकारण तिनीहरू भौतिक रूपमा एकदमै गरिब भएको थियो र राजनीतिक रूपमा चाहिँ तिनीहरू शक्तिहीन भएको थियो। र यो कन्टेक्स्टमा चाहिँ यस्तो किसिमको पृष्ठभूमिमा चाहिँ यूहन्नाले यो सुसमाचार लेखेको र यूहन्नाले यो सुसमाचार लेख्नुको मुख्य उद्देश्य चाहिँ तिनीहरूलाई चाहिँ ऐतिहासिक घटनाहरूको बारेमा जानकारी दिनको निम्ति चाहिँ लेखेको होइन, तर यूहन्नाले यो सुसमाचार लेख्नुको मुख्य उद्देश्य चाहिँ तिनीहरूको चरित्रमा परिवर्तन आउन सकेको होस् भन्ने कुरा। सबभन्दा पहिला तिनीहरूको चरित्र चाहिँ परिवर्तन हुन सकेको होस् भन्ने कुरा। दोस्रो कुरो चाहिँ तिनीहरूको पर्सपेक्टिभमा, तिनीहरूको दृष्टिकोणमा परिवर्तन आउन सकेको होस् भनेर उसले लेखेको। तेस्रो कुरो चाहिँ तिनीहरूको विश्वासमा है तिनीहरू परिवर्तन हुन सकेको होस् भनेर उसले लेखेको छ है। यीशु नै आशा गरिएको चाहिँ मसाया हुनुहुन्छ। पुरानो करारदेखि मानिसहरूले विश्वास गर्दै आइरहेको थियो एक दिन मसाया आउनुहुन्छ भन्ने कुराहरू, र यहाँ यूहन्नाले चाहिँ उहाँ मसाया चाहिँ जुन तिमीहरूले आशा गरिरहेको थियौ उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो चाहिँ तिनीहरूले अझै स्पष्ट रूपले जान्न सकोस् भन्ने कुरोले चाहिँ है यो सुसमाचार लेखेको। र जुन यूहन्नाले जुन पाठकहरूलाई लेखेको थियो, जुन उद्देश्यले लेखेको थियो, आज पनि है हामीलाई चाहिँ त्यही उद्देश्यले नै यो पुस्तक हामी त्यही उद्देश्यले नै हामीले पढ्नुपर्छ। यसकारण चाहिँ हामीले यो पुस्तक पढ्दाखेरि चाहिँ हाम्रो चरित्रमा परिवर्तन आउनु पर्यो, हाम्रो दृष्टिकोणमा परिवर्तन आउनु पर्यो, हाम्रो विश्वासमा परिवर्तन आउनु पर्यो र यीशु ख्रीष्ट मात्र स्वर्ग मुनि मानिसहरूको बिचमा एक मात्र साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले जान्नु पर्यो, बुझ्नु पर्यो र उहाँको बारेमा हामीले ज्ञान प्राप्त गर्नु पर्यो र विश्वास गर्नु पर्यो। त्यति बेला जुन यूहन्नाले जुन भिडलाई अथवा जुन पाठकहरूलाई लेखेको थियो तिनीहरूको चाहिँ चरित्र चाहिँ कस्तो थियो त? द क्यारेक्टरिस्टिक्स अफ द ओरिजिनल अडियन्स। हेर्नुहोस् है त, यस्तो दुःखको बेलामा हेर्नुहोस् है त तिनीहरू चाहिँ एकदमै तितर बितर भएको छ, किनभने यरुसलेमको सहर पुरै रूपले भत्किएको छ, यरुसलेमको मन्दिर भत्किएको छ, मानिसहरू तितर बितर भएको छ र यस्तो दुःखको बेलामा है तिनीहरूले बडो निराशाको साथमा तिनीहरूले आफ्नो जीवनको निम्ति एउटा विशेष किसिमको उत्तरहरू खोजिरहेको थियो र तिनीहरूले ख्रीष्ट आउनुहुनेछ र राज्यको स्थापना गर्नुहुनेछ भनेर तिनीहरूले आशा गरिरहेको थियो र तिनीहरूले जुन आशा
ख्रीष्ट यीशुको आउनुहुन्छ भनेको जुन आशा बोकेको थियो, त्यो आशामा चाहिँ उनीहरूले एकदमै पर्खिरहेको थियो। जब उहाँ आउनुहुनेछ, उहाँले आफ्नो राज्य स्थापना गर्नुहुनेछ, र जब उहाँले आफ्नो राज्य स्थापना गर्नुहुनेछ, त्यति बेला है तिनीहरूले चाहिँ एकदमै ठुलो तिनीहरूले चाहिँ भौतिक आशिषहरू पाउनेछ, र मसीहको राज्यमा अथवा ख्रीष्ट यीशुको राज्यमा चाहिँ हामी चाहिँ ठुलो ठुलो पदमा हुनेछौँ भन्ने कुरो चाहिँ तिनीहरूले एकदमै आशा गरिरहेको थियो। किन तिनीहरू एकदमै निराशा भएको थियो, र तिनीहरूले विशेष किसिमको व्यक्तिको चाहिँ तिनीहरूले चाहिँ आशा गरेको थियो, र तिनीहरू एउटा ठुलो योद्धाको पनि आशा गरेको थियो, जसले चाहिँ है तिनीहरूको सबै शत्रुहरूलाई बदला लिन सकोस् र सबै शत्रुहरूबाट चाहिँ तिनीहरूले स्वतन्त्र भएर चाहिँ जिउन सकोस् भनेर चाहिँ तिनीहरूले एउटा ठुलो योद्धाको आशा गरेको थियो। र त्यो योद्धा चाहिँ मसाया हुनुहुन्छ, र जब मसाया आउनुहुनेछ उहाँले हामीलाई सबै किसिमका दुःख पीडाहरूबाट, अप्ठ्यारो परिस्थितिबाट र शत्रुहरूबाट चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ भनेर चाहिँ तिनीहरूले चाहिँ मसायाको आशा गरिरहेको थियो। र यीशुको पालामा भएको भिडले यीशुमाथि विश्वास गर्न थालिसकेका थिए। हेर्नुहोस् त कि यीशु नै त्यो मसाया हुनुहुन्छ भनेर मानिसहरूमा चाहिँ एक किसिमको है त्यो क्युरियोसिटी जागिसकेको थियो है। किनभने यीशु ख्रीष्टले जुन किसिमले सेवा गर्न सुरु गर्नुभयो, मानिसहरूमा चाहिँ एक प्रकारको त्यो चाहिँ विशेष किसिमको त्यो पर्सपेक्टिभ है मा चाहिँ तिनीहरूको चाहिँ सोचमा चाहिँ पक्कै यीशु नै चाहिँ त्यो मसाया हुनुहुन्छ है भनेर चाहिँ तिनीहरूले सोच्न थालेको थियो। र त्यो यीशु नै त्यो राजा हुनुहुन्छ जसले चाहिँ तिनीहरूलाई चाहिँ त्यो समस्याबाट चाहिँ तिनीहरूलाई चाहिँ स्वतन्त्र दिनुहुनेछ र तिनीहरूको जीवनलाई चाहिँ असल बनाउन सक्नुहुन्छ भन्ने कुरो चाहिँ त्यसपछि मानिसहरूको ध्यान चाहिँ यीशुपट्टि चाहिँ केन्द्रित हुन थालेको थियो। हेर्नुहोस्, द ओरिजिनल ऑडियन्स हु वर विथ जीसस ऑन दैट डे बिलिभ दैट इट वाज जीसस हु कुड बी दिस मसाया, द किङ हु वुड सेट देम फ्री एन्ड मेक देयर लाइफ बेटर। त्यस बेला चाहिँ धार्मिक नेताहरू पनि थियो, धार्मिक अगुवाहरू पनि थियो, तर तिनीहरू चाहिँ बाहिरी रूपमा मात्रै तिनीहरू चाहिँ धार्मिक थियो, तर भित्री रूपमा चाहिँ तिनीहरूको हृदय चाहिँ परमेश्वरबाट धेरै टाढो थियो। र तिनीहरूको हृदय चाहिँ परमेश्वर भन्दा पनि तिनीहरू चाहिँ आफ्नो हृदयलाई चाहिँ रुपियाँ पैसामाथि, धन सम्पत्तिमाथि तिनीहरूले लगाएको कारणले गर्दा चाहिँ मानिसहरूको आशालाई चाहिँ तिनीहरूले निराशा बनाइदिएको थियो। मानिसले जुन धार्मिक नेताहरूको अगाडि तिनीहरूले जुन किसिमको आशा गरे तिनीहरूले असल कुराहरू शिक्षाहरू दिन्छ होला भन्ने कुराहरू, तर ती धार्मिक नेताहरूले चाहिँ तिनीहरूलाई चाहिँ त्यो आशा दिन सकेको थिएन। यसकारण चाहिँ यी सबै मानिसहरूको ध्यान विचार चाहिँ त्यति बेला चाहिँ यीशु कहाँ केन्द्रित भएको थियो, किनभने यीशुले महान काम गर्दै आउनुभएको थियो। हामीले 5 अध्यायमा हामीले पढ्यौँ भनेदेखि चाहिँ यो यूहन्ना सुसमाचार 5 अध्यायमा पढ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ 38 वर्षसम्म रोग लागेका मानिसलाई प्रभु यीशु ख्रीष्टले निको पार्नु भएका मानिसहरूले देखेका थिए, सुनेका थिए। 4 अध्यायमा हामीले पढ्यौँ भनेदेखि चाहिँ 4 अध्यायमा चाहिँ त्यहाँनिर चाहिँ एउटा अधिकारीको है बालकलाई यीशु ख्रीष्ट त्यो ठाउँमा नगइकन नै निको पार्नु भएको थियो। अनि यो कुरो पनि मानिसहरूले सुनेको थियो, देखेको थियो, र यो चर्चा चाहिँ के भएको थियो त, इजरायलको विभिन्न भूभागमा मानिसहरूले सुन्न थालेको थियो। यीशु ख्रीष्ट भन्ने एकजना व्यक्ति चाहिँ है उहाँ चाहिँ विशेष इजरायलको विभिन्न गाउँहरूमा गएर सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, उहाँले चाहिँ आश्चर्य कर्महरू गर्दै हुनुहुन्छ भन्ने कुरो मानिसहरूले सुन्न थाले। मानिसहरूले उहाँको बारेमा एकदमै ठुलो चर्चाहरू सुन्न थाले, र 38 वर्षसम्म निको नभएको मान्छेलाई उहाँले निको पार्नुभयो। र उहाँ त अधिकारीको छोरा कहाँ जाँदै नभइकन नै उहाँले बोलेकै भरमा चाहिँ त्यो बालकको निको भयो भन्ने कुरो जब मानिसहरूले सुन्न थाले, हेर्नुहोस् त, निश्चय नै यो चिन्हको काम इजरायलको विभिन्न ठाउँहरूमा है मानिसहरूले सुनेको हुनुपर्छ, र तिनीहरूले यो मानिस यीशुले पक्कै पनि राजनीतिक र भौतिक सुधार ल्याउनु हुनेछ भनी मानिसहरूले आशा गर्न थाले। त्यसपछि मानिसहरूमा एक किसिमको है एउटा एकदमै हौसला आउन थाल्यो है, मान्छेमा एउटा आशा जाग्न थाल्यो। ल अब चाहिँ यो मानिसले अब केही न केही गर्छ है यो देशमा, अब यो मानिसले चाहिँ हाम्रो जातिहरूको बिचमा केही न केही गर्छ है, पक्कै पनि यो मानिसले चाहिँ राजनीतिक रूपमा र भौतिक रूपमा केही न केही सुधार ल्याउँछ है भन्ने कुरो चाहिँ मानिसहरूले सोच्न थालेको थियो। यसकारण चाहिँ मानिसहरूले के गर्न थालेको थियो, म तपाईँलाई पढ्न चाहन्छु होइन, 6 अध्यायको 1 र 2 पदमा हेर्नुहोस् त। यी कुराहरू पछि यीशु गलिल अर्थात् तिब्रियस समुद्रको पारिपट्टि जानुभयो, अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएको
चिन्हहरू तिनीहरूले देखेका थिए। हेर्नुहोस् है त, त्यसपछि के भयो त, ठुलो भिड विभिन्न ठाउँबाट मानिसहरू आउन थाले। यीशुले आश्चर्य कर्महरू गर्दै हुनुहुन्छ है, यीशुले चाहिँ सुसमाचार प्रचार गर्दै हुनुहुन्छ है। तिनीहरूको धर्मगुरुहरूले गर्न नसकेको काम चाहिँ अब अर्को एउटा धार्मिक एउटा नेताको रूपमा चाहिँ देखा परेको छ, उदय भएको छ। अब यो मानिसले चाहिँ राजनीतिक रूपमा र भौतिक रूपमा हाम्रो देशमा सुधार ल्याउने छ, आत्मिक रूपमा सुधार ल्याउने छ भनेर चाहिँ मानिसले सुन्नु थालेपछि मानिसको ठुलो भिड अब यीशुलाई पछ्याउन थालेको छ। र जब मानिसहरूले यीशुलाई पछ्याउन थाले, यति बेला चाहिँ निस्तार चाडको समय थियो। निस्तार चाड, यो निस्तार चाड चाहिँ यति महत्त्वपूर्ण चाड थियो, यति महत्त्वपूर्ण चाड थियो। र यो चाडको समयमा मानिसहरू चाहिँ आफ्नो घरमा आफ्नो परिवारसँग बसेर तिनीहरूले चाहिँ पवित्र परमेश्वरको आराधना गर्नुपर्ने थियो, रमाइलो गर्नुपर्ने थियो, खुसी बनाउनु पर्ने थियो। तर यी मानिसहरू यी सबै कुराहरू छोडेर यीशुको पछि लागेको छ। यसले हामीलाई यही कुरो सिकाउँछ कि मानिसहरू कति धेरै निराश थिए भन्ने कुराहरू। र यस्तो निराशाको अवस्थामा तिनीहरूले एकजना व्यक्तिकोमा एउटा आशा देखेको छ, कतै त्यो मानिसले हामीलाई केही उपाय पो देखाइदिन्छ कि भन्ने कुरो चाहिँ सबै किसिमको किनभने निस्तार चाड चाहिँ एउटा यस्तो चाड हो है, किनभने तिनीहरू चाहिँ मिस्र देशको एउटा दासत्वको बन्धनमा भएको बेलामा चाहिँ त्यहाँनिर चाहिँ थुमाको रगतद्वारा तिनीहरूले चाहिँ छुटकारा पाएर आएको त्यो चाहिँ निस्तार चाडको एउटा महत्त्वपूर्ण चाड हो। इजरायलीहरूको एउटा छुटकाराको एउटा इतिहास उनीहरूको इतिहासमा लेखिएको छ। र यो चाड चाहिँ तिनीहरूले मान्नु नै पर्ने थियो। तर यी सबै चाडहरूलाई छोडछाड गरेर चाहिँ यिनीहरू चाहिँ यीशुको पछि लागेको छ। हेर्नुहोस् न, यसकारण जब ठुलो भिड यीशुको पछि लागेको छ, अब तिनीहरूलाई त भोजन खुवाउनु पर्यो। यसकारण उहाँले चेलाहरूमध्येमा एकजना चेलालाई यसरी भन्नुभयो, 5 पदमा हेर्नुहोस् है त। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनलाई जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले के गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। हेर्नुहोस् है त, प्रभु यीशुको चाहिँ त्यो भिडलाई देखेर चाहिँ उहाँको चेलाहरूमध्ये एकजना फिलिपलाई सोध्नुभयो, ला अब यत्रो ठुलो भिड आयो, अब यिनीहरूलाई कसरी खुवाउने होला? यीशुले चाहिँ त्यो चेलालाई जाँच गरेर भन्नुभएको थियो, किनभने उहाँलाई थाहा थियो उहाँले के गर्नु लाग्नु भएको छ भन्ने कुराहरू है, उहाँलाई थाहा थियो के गर्नु लाग्नु भएको छ भन्ने कुराहरू। यसकारण यो मान्छेले आफ्नो सारा बुद्धि र ज्ञान लगाएको छ। र यो मानिसले भनेको छ है 7 पदमा हेर्नुहोस् है त, 7 पदमा यो मान्छेले के उत्तर दिएको छ? फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि खाए तापनि 200 चाँदीको सिक्काको रोटीले है तिनीहरूलाई पुग्ने छैन है। आधी वर्षसम्म काम गरे तापनि 6 महिनाको काम गरे तापनि यत्रो भिडलाई चाहिँ खुवाउन सकिँदैन भन्ने कुरा त्यहाँनिर बताएको छ। एकजना मानिसले 6 महिनासम्म काम गर्दा पनि यत्रो भिडलाई चाहिँ खानु पुग्दैन भन्ने कुरा। यो मान्छेले आफ्नो सम्पूर्ण ज्ञान र बुद्धि प्रयोग गरेर चाहिँ यो मान्छेले चाहिँ यीशुलाई उत्तर दिएको छ त्यहाँनिर है। त्यसपश्चात यीशुले चाहिँ तिनीहरूलाई बस्न लगाउनु भएको छ र त्यहाँनिर मानिसहरू मात्रै, पुरुषहरू मात्रै त्यहाँनिर चाहिँ 5000 छ र त्यहाँनिर चाहिँ स्त्रीहरूको गणना भएको छैन, नानीहरूको गणना भएको छैन। र तिनीहरूले जब तिनीहरूले टन्न खाइसके अघाए, तृप्त भए र त्यहाँनिर उब्रेको पनि 12वटा डालाहरू उब्रेको छ भन्ने कुरा त्यहाँनिर स्पष्ट रूपले बताएको छ। हेर्नुहोस् जब तिनीहरूले खाइसके है, जब तिनीहरू अघाए, जब तिनीहरू तृप्त भए, तब तिनीहरूले के गरे? हेर्नुहोस् त 14 पदमा यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्ची नै उहाँ नै हुनुहुँदो रहेछ है। संसारमा आउनुहुने अगमवक्ता त साँच्ची नै उहाँ नै हुनुहुँदो रहेछ भनेर तिनीहरूले थाहा पाए। त्यसपछि तिनीहरूले के गर्न थालेको छ? यीशुलाई राजा बनाउन खोजेको छ। 15 पदमा हेर्नुहोस् न, तिनीहरू आएर उहाँलाई बलजफ्तीको साथमा राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर यीशु फेरि एक्लै डाँडामा जानुभयो। हेर्नुहोस् त, मानिसहरूले उहाँलाई अब उहाँ नै हुनुहुन्छ,
अब यो व्यक्तिले चाहिँ हाम्रो देशमा हाम्रो समाजमा केही न केही गर्न सक्नुहुनेछ। उहाँले हामीलाई अब राजनीतिक दृष्टिकोणमा, भौतिक दृष्टिकोणमा, आत्मिक दृष्टिकोणमा एउटा विशेष किसिमको सुधार ल्याउनुहुनेछ। यसमा अब यो मानिसलाई चाहिँ हामीले के गर्नुपर्छ त? राजा बनाउनुपर्छ। किनभने 5वटा रोटी र 2वटा माछाले 5000 पुरुषले खाँदा पनि मानिसहरू दङ्ग परेको थिए। यति साह्रो दङ्ग परेको थियो, तिनीहरूले कहिले पनि त्यस्तो घटना इजरायलमा देखेकै थिएन। तिनीहरूले सुनेको थियो कि एलिसाको पालामा चाहिँ 100 जनाले चाहिँ यस्तो खाएको थिए भनेको। तर यहाँनिर त 5000 पुरुषहरू मात्रै छ। अनि यो चाहिँ के हो त? यो त विशेष व्यक्तिले बाहेक अरू कसैले पनि गर्न सक्दैन। यसकारण हामी यो व्यक्तिलाई चाहिँ राजा बनाऊँ भनेर चाहिँ यिनीहरू चाहिँ राजा बनाउन खोजिरहेछ। द क्राउड रिएक्टेड टु द सिचुएसन बेस्ड अन देयर ओन क्यालकुलेसन एन्ड वान्टेड टु मेक हिम किङ। है त, तिनीहरूले आफूले नै के गर्न थाले त? क्यालकुलेट गर्न थाले। यो मान्छे चाहिँ पक्कै पनि मसाया हुनुपर्छ, हामीले आशा गरेको मसाया, एक अगमवक्ता हुनुहुन्छ र अब उहाँलाई राजा बनाऊ भन्ने कुरो बताएको छ। यीशु यो संसारमा पदको निम्ति, नामको निम्ति, मानको निम्ति, मर्यादाको निम्ति, है, यी सबै कुराहरू खोज्नको निम्ति आउनु भएको होइन भन्ने कुरो चाहिँ त्यो भिडले बुझेन। हेर्नुहोस् है त, उहाँ यस संसारमा चाहिँ राजा हुनको निम्ति आउनुभएको होइन भन्ने कुरो चाहिँ त्यो भिडले बुझेन। तर उहाँ चाहिँ उहाँको राज्य स्थापना गर्नको निम्ति आउनुभएको जुन राज्य चाहिँ यो संसारको भन्दा फरक छ है भन्ने कुरो पनि त्यो चाहिँ भिडले बुझेन। यो राज्य चाहिँ केही समयको निम्ति मात्र होइन, तर यो चाहिँ सदा सर्वदाको निम्ति उहाँ चाहिँ स्थापना गर्नु आउनुभएको हो भन्ने चाहिँ त्यो सत्यता चाहिँ त्यो भिडले बुझेन। यीशु राजा हुनु नचाहे तापनि भिडले उहाँलाई पछ्याउन छोडेन। होइन त, भिडले पछ्याउन छोडेन। किनभने तिनीहरूले केही न केही यीशुमा देखेको थियो। त्यो भिडले यीशुलाई पछ्याउन, है, यीशुमा इन्कार गर्नुभयो उहाँले राजा हुनको निम्ति। र पनि यो भिड चाहिँ यीशुलाई पछ्याउनको निम्ति यिनीहरू चाहिँ के गरेको छैन त? छोडेको छैन। दे वर फलोइङ जिजस बिकज दे एक्सपिरियन्स द मिराकल्स जिजस फिडिङ देम। हेर्नुहोस् है त, तिनीहरूले, है, हेर्नुहोस् त, 25 र 26 पद म पढ्न चाहन्छु। त्यसपछि तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो? ल हेर्नु त, खोज्दै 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 आएको छ यीशुलाई त्यो भिड। किनभने तिनीहरू यति साह्रो निराश भएको छ, एकदमै तिनीहरू दुःख पाएको छ, अप्ठ्यारो परिस्थितिमा छ। त्यस कारण तिनीहरूले जीवनको एउटा साँचो उत्तर चाहिँ उनीहरूले चाहिँ खोजिरहेको छ। र यो उत्तर चाहिँ यीशुमा पाइन्छ कि भनेर चाहिँ यीशुलाई खोज्दै खोज्दै आएको छ। तिनीहरूबाट यीशु टाढिनु भए तापनि तिनीहरू चाहिँ यीशुलाई खोज्दै खोज्दै आएको छ। यीशुले के भन्नुभयो? यीशुले तिनीहरूलाई भन्नुभयो 26 पदमा जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगमजेल रोटी खाएको कारणले मलाई खोज्दछौ। देख्नुभयो त, तिमीहरूले चिन्ह देखेर मलाई पछ्याएको होइन, तिमीहरूले टन्न खानु पाएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले मलाई पछ्याएको। यो भिडले के सोचेको थियो भन्दाखेरि चाहिँ यदि हामीले यीशुलाई पछ्यायौँ भनेदेखि चाहिँ हामी चाहिँ भोकै बस्नु पर्दैन है भनेर चाहिँ तिनीहरूले सोचेको थियो। र हाम्रो दैनिक खाँचोमा हामीले निरन्तर रूपमा चाहिँ उहाँको आश्चर्य काममा भर पर्नुपर्छ है भने चाहिँ तिनीहरूले त्यो किसिमले सोचेको थियो है। दे माइट हेभ थट द्याट इफ वी कन्टिन्यू टु फलो जिजस दे वन्ट बी हङ्ग्री एनिमोर। कति राम्रो कुरा हेर्नुहोस् न, यदि मैले यीशुलाई पछ्याएँ भनेदेखि चाहिँ है म सधैँ यसरी टन्न खान पाउनेछु भने चाहिँ तिनीहरूले त्यसरी सोचेका थिए। तर यीशुले 27 पदमा कसरी उत्तर दिनुभयो हेर्नुहोस् न। 27 पदमा, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर। तिमीहरूले चाहिँ वास्तवमा तिमीहरूले चाहिँ खानेकुरा पाउँछ कि भनेर चाहिँ मेरो पछि लागेको हो। तर म तिमीहरूलाई भन्न चाहन्छु, त्यो नष्ट हुने कुराको निम्ति चाहिँ तिमीहरू परिश्रम नगर है। त्यो नष्ट हुने कुराहरूको निम्ति चाहिँ मलाई नखोज है भनेर चाहिँ यीशुले एकदमै स्पष्ट पार्नुभयो। बट द वर्क फर द फुड द्याट विल लास्ट फर एभर। उहाँले के भन्नुभयो है, तर अनन्त जीवनकालसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनुहुनेछ, किनभने परमेश्वर पिताले उहाँमाथि आफ्नो छाप लगाउनु भएको छ। तिमीहरू चाहिँ त्यो भोजनको निम्ति परिश्रम गर जुन भोजन चाहिँ माथि स्वर्गबाट ओरिआएको छ है। तिमीहरू चाहिँ
खानेकुराहरूको निम्ति मात्रै है, सांसारिक कुराको निम्ति मात्रै, टेम्पोररी कुराहरूको लागि मात्रै तिमीहरू चाहिँ नखोज भन्ने कुरो चाहिँ यीशुले स्पष्ट बताउनु भयो। डु नट वर्क फर द फुड द्याट पेरिस, है, त्यो जुन भोजन नष्ट हुन्छ त्यसको निम्ति चाहिँ तिमीहरू परिश्रम नगर, तर जुन भोजन चाहिँ सदा सर्वदा रहिरहन्छ त्यसको निम्ति परिश्रम गर भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो। मानिसहरूले लामो समयदेखि खोजेको प्रश्नको उत्तर तिनीहरूले पर्खिरहेको थियो है। द पिपल वर डेस्परेटली लुकिङ फर एन एन्सर फर देयर लङ वेटेड क्वेस्ट, है। लामो समयदेखि तिनीहरूले पर्खिरहेको थियो कसरी चाहिँ हाम्रो यो दुःखको बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा चाहिँ हाम्रो जीवन चाहिँ कसरी सुधार हुन सक्छ, है, हामीले कसरी चाहिँ साँचो जीवन पाउन सकिन्छ भन्ने कुरो तिनीहरूले पर्खिरहेको थियो। यसकारण चाहिँ 28 पदमा तिनीहरूले प्रश्न गरेको थियो। हेर्नुहोस् न, सोधिएको प्रश्न हुन्छ 28 पदमा, तिनीहरूले उहाँलाई भने परमेश्वरले चाहनु भएको काम गर्नको निम्ति हामीले के गर्नुपर्छ? हेर्नुहोस् न, अब तिनीहरूले प्रश्न गरिरहेको छ, किनभने लामो समयसम्म पर्खिरहेको छ, है, किन तिनीहरू निराश छ, तिनीहरू अप्ठ्यारो परिस्थितिमा छ। यसकारण तिनीहरूले भनिरहेको छ, यो जुन सोधिएको प्रश्न अनुसार चाहिँ तिनीहरूले परमेश्वरले के चाहनुहुन्छ त्यो गर्नको निम्ति, है, तिनीहरू जस्तो सुकै पनि काम गर्ने तयारी हुन्छ भन्ने कुरो 28 पदमा देखाउँछ। तिनीहरू जे गर्न पनि according to this question they were willing to do anything for God, whatever God requests them to do, है। परमेश्वरले के चाहनुहुन्छ हामीबाट त्यो गर्नको निम्ति तिनीहरू तयारी भएको छ, किन त्यसको निम्ति तिनीहरूले एकदमै धेरै प्रतीक्षा गरेको थियो र तिनीहरूले आशा गरेको थियो, है। प्रभुले यसो गर भन्नुहुन्छ, त्यसो गर भन्नु, त्यसो नगर भन्नुहुन्छ, अब त्यसले एकदमै ठुलो आशा गरेको थियो, है। यसकारण त प्रभुले के भन्नुभयो स्पष्ट रूपले, यिनीहरू जे गर्न पनि तयार थियो, है। चाड मान्नको निम्ति तयार थियो, चाड पर्व मान्नको निम्ति तयार थियो, रीतिरिवाज मान्नको निम्ति तयार थियो यिनीहरू, है, व्यवस्था मान्नको निम्ति यिनीहरू तयार थियो, पिता पुर्खाको परम्परा मान्नको निम्ति यिनीहरू तयार थियो, साबत दिन मान्नको निम्ति यिनीहरू तयार थियो। तर ईश्वरले त्यो भन्नु भएन, किनभने तिनीहरूको समस्याको उत्तर त्यो थिएन। ईश्वरले के भन्नुभयो हेर्नुहोस् न 29 पदमा, ईश्वरले तिनीहरूलाई भन्नुभयो परमेश्वरको काम यही हो जसलाई उहाँले पठाउनु भयो उहाँमाथि विश्वास गर। ईश्वरले एकदमै स्पष्ट रूपले भन्नुभयो, हेर है, तिमीहरूले जुन समस्याको समाधान चाड पर्व रीतिरिवाज पिता पुर्खाको परम्परा सब्बात दिन धर्म कर्महरूमा तिमीले खोजिरहेका छौ, यिनै कुराहरूमा तिमीले कहिले पनि तिमीहरूको जीवनको त्यो अप्ठ्यारो परिस्थितिको जुन तिम्रो क्वेस्ट छ, प्रश्न छ, त्यसको कहिले उत्तर पाउने छैन। यसमा मैले आफूलाई तिनीहरूको निम्ति के गरिदिनु भयो त सुम्पिदिनु भयो। जिजस प्रेजेन्ट्स हिमसेल्फ एज एन एन्सर टु देयर प्रेडिक्टिमेन्ट, है, प्रेडिक्यामेन्ट। कति राम्रो कुराहरू। र 30 पदमा हेर्नुहोस् न, 30 पदमा, यसकारण तिनीहरूले उहाँलाई भने तपाईँ के चिन्ह देखाउनुहुन्छ? हेर्नुहोस् न, यीशुले आफैलाई तिनीहरूको हातमा समर्पण गर्नुभयो। ममाथि विश्वास गर, ममाथि विश्वास गर, तिमीहरूको हृदयभित्र भएको जति पनि प्रश्नहरू छ र जुन प्रश्नको उत्तर तिमीले खोजिरहेको छौ त्यो प्रश्नको उत्तर निश्चय पनि तिमीले पाउने छौ भनिसकेपछि अब मानिसले फेरि शर्त राखेको छ। हेर्नुहोस् त, वाट आर द साइन्स विल यु गिभ एन्ड सी एन्ड बिलिभ? तपाईँले हामीलाई के चिन्हहरू दिनुहुन्छ र हामी तपाईँमाथि विश्वास गरौँ। हेर्नुहोस् 30 पदमा, यसकारण तिनीहरूले उहाँलाई भने तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र तपाईँमाथि विश्वास गरौँ, तपाईँ के गर्नुहुन्छ? र तिनीहरूले 31 पदमा फेरि भनेको छ, के भनेको छ 31 पदमा हेर्नुहोस् न, हाम्रा पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए र जसरी लेखिएको छ उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। ईश्वरले थाहा पाउनु भयो तिनीहरूले जुन प्रश्न सोधेको थियो। हेर्नुहोस् त, तिनीहरूले सोधेको प्रश्न अनुसार चाहिँ यीशुले थाहा पाउनुभयो कि तिनीहरूले चाहिँ यीशु ख्रीष्टमा विश्वास गरेको होइन रहेछ, तर उहाँले गर्नुभएको चिन्हहरूमा मात्रै विश्वास गरेको रहेछ। राम्रोसँगले विचार गर्नुहोस् है त, त्यो भिडले चाहिँ यीशुलाई होइन, यीशुले आफैलाई तिनीहरूको हातमा समर्पण गरिदिनु भयो। हेर है, तिमीहरूमा एकदम दुःख छ, तिमीहरूको एकदम अप्ठ्यारो परिस्थिति छ, तिमीले जुन किसिमको आशा गरेको छौ त्यसको सबै कुरोको प्रश्नको उत्तर चाहिँ तिमीले ममा पाउँछौ है, यसकारण ममाथि विश्वास गर। तर जब यिनीहरूले यो 30 पदमा तिनीहरूले प्रश्न सोध्यो तपाईँले के चिन्हहरू देखाउनुहुन्छ भन्दाबाट यीशुले थाहा पाउनुभयो कि तिनीहरूले चाहिँ यीशुलाई होइन रहेछ, तर यीशुले गर्नुभएको चिन्हहरू आश्चर्य कर्महरूलाई चाहिँ तिनीहरूले विश्वास गरेको छ भन्ने कुरो चाहिँ यीशुले थाहा पाउनुभयो। यसकारण वाट डिड जिजस रेस्पोन्ड टु दिस क्वेसन? यीशुले चाहिँ कसरी चाहिँ उत्तर दिनुभयो त? हेर्नुहोस् त,
कसरी उत्तर दिनुभयो? सबभन्दा पहिला उत्तर हामीले अघि नै 27 पदमा हामीले हेरिसकेका छौँ कि तिमीले चाहिँ संसारी कुराहरूलाई मात्रै खोजिरहेका छौ, है त? तिमीले चाहिँ टेम्पोररी कुराहरू मात्रै, अस्थायी कुराहरूलाई मात्रै खोजिरहेका छौ भन्ने कुरो चाहिँ यीशुले भन्नुभयो। तर तिमीहरूले चाहिँ के गर्नुपर्छ? तिमीले चाहिँ थाहै है पर्मानेन्ट कुराहरू चाहिँ तिमीले खोज्नुपर्छ। तिमीले चाहिँ पर्मानेन्ट कुराहरू चाहिँ खोज्नुपर्छ। र उहाँले यो पनि भन्नुभयो, हेर्नुहोस् त 32 पदमा, यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले स्वर्गबाट है तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोसा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँच्चै रोटी दिनुहुने मेरो पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। यहाँनिर तिमीहरूले भनिरहेको छौ हाम्रा पिता पुर्खाहरूलाई मोसाले रोटी दिए भन्ने कुराहरू, तर यीशुले भन्नुभयो यो कुरो याद राख, त्यो रोटी चाहिँ मोसाले तिमीहरूको पिता पुर्खालाई दिएको होइन। त्यो रोटी जुन तिनीहरूले मरुभूमिमा 40 वर्षसम्म खाएको थियो, त्यो रोटी चाहिँ मेरो पिता पवित्र परमेश्वरले नै दिनुभएको हो। र अब त्यो रोटी चाहिँ असली रूपमा चाहिँ ओर्ली आउनु भएको छ, र जसले त्यो रोटी खान्छ र त्यो चाहिँ के हुनेछ त? त्यो चाहिँ बाँच्नेछ भन्ने कुरा हो। किन परमेश्वर नै सबै कुरोको स्रोत हुनुहुन्छ है, मानिसले दिएको होइन, परमेश्वर चाहिँ सबै कुरोको स्रोत हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। ईश्वरले आफ्नो के गर्दै हुनुहुन्छ त? आफ्नो विचारहरूलाई उहाँले निर्माण गर्दै हुनुहुन्छ मानिसहरूलाई अझै पाठ सिकाउनको निम्ति है। यसकारण 35 पदमा आएर उहाँले के भन्नुभयो? 35 पदमा अघि हामीले पढेको पद, यीशुले भन्नुभयो, यीशुले तिनीहरूलाई भन्नुभयो जीवनको रोटी म नै हुँ, जीवनको रोटी म नै हुँ। स्पष्ट रूपले पाठ दिनुभयो है। पुरानो करारमा तिमीहरूको पिता पुर्खाले इजरायलीले खाएको त्यो भोजन, त्यो रोटी चाहिँ मोसाले दिएको होइन, त्यो चाहिँ परमेश्वरले दिनुभएको। तर अब चाहिँ त्यो रोटी चाहिँ वास्तविक रोटी चाहिँ म हुँ। म चाहिँ अब स्वर्गबाट ओर्लिआएको छु, म माथि विश्वास गर भन्ने कुरो उहाँले भन्नुभयो। उहाँले के भन्नुभयो? म हुँ है। यहाँनिर चाहिँ म हुँ भन्ने कुरो बताउनु, आई एम भन्ने कुरा। अनि यो आई एम म हुँ भन्ने कुरो चाहिँ हामीले प्रस्थानको पुस्तक 3 अध्यायको है 13 र 14 पदमा हामी भेटाउँछौँ। मोसाले प्रश्न सोधेको थियो, इजरायली मानिसले मलाई सोध्यो भनेदेखि चाहिँ कसले पठाएको भनेर मैले के भन्नु भन्दाखेरि परमप्रभुले उत्तर दिनुभएको थियो, जाऊ तिनीहरूलाई गएर भनिदेऊ म हुँ जो म हुँ, म हुँ भन्नेले पठाउनु भएको हो भनेर भनिदेऊ। अनि यहाँ म हुँ भन्नाले चाहिँ यीशु आफै चाहिँ के भन्दै हुनुहुन्छ भन्दा चाहिँ परमेश्वर र म एक हौँ भन्नु खोजेको। हामीमा के पनि फरक छैन, परमेश्वर र म एक हौँ भन्नु खोजेको। र त्यति बेलाको समयमा कुनै पनि मानिसले आफूलाई परमेश्वरसँग तुलना गरेको खण्डमा चाहिँ तिनीलाई ढुङ्गाले हानेर मार्ने चलन थियो। यो चाहिँ एउटा ईश्वर निन्दा भयो, किन आफूलाई परमेश्वर बनाएको कारणले गर्दा। तर यहाँनिर यिनीहरूले ढुङ्गाले हानेको छैन, किन यिनीहरूले केही न केही यीशुमा देखिरहेको छ, केही न केही यीशुमा चाहिँ यिनीहरूले चाहिँ देखिरहेको छ। हेर्नुहोस् न 8 अध्यायको 24 पदमा यीशुले भन्नुभएको छ, म वही हुँ भनेर तिमीहरूले विश्वास गर्यौ भने आफ्नो पापमा तिमीहरू है, म वही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्नो पापमा तिमीहरू मर्नेछौ। यसकारण यीशुले के भन्नुभयो यहाँनिर? साँचो जीवनको रोटी म हुँ भन्ने कुरा 35 पदमा। यो सुनेर भिडले सोचेका थिए है, तिनीहरूले के सोचेको थियो भन्दाखेरि चाहिँ पक्कै पनि प्रभुले अब हामीले विशेष किसिमको रोटी दिनुहुन्छ भनेर, विशेष किसिमको एउटा चमत्कारको रोटी दिनुहुनेछ। र यो चमत्कारको रोटी चाहिँ अब हामी घरमा लगेर राख्नेछौँ, र यो रोटी चाहिँ कहिले पनि बिलाउने छैन, यो कहिले पनि हराउने छैन। र अब चाहिँ हामीले काम गर्नु पर्दैन, अब चाहिँ हामी निरन्तर रूपले अब यो चाहिँ यो गजबको रोटी चाहिँ हामीले पाउनेछौँ र हामी यसलाई राख्नेछौँ, र हामी कहिले पनि भोकाउनु पर्ने छैन भनेर चाहिँ मानिसले त्यसरी सोचेको थियो। तर यीशु ख्रीष्टले चाहिँ तिनीहरूलाई चाहिँ शारीरिक रोटीको बारेमा भन्नुभएको थिएन है। उहाँले चाहिँ शारीरिक रोटीको बारेमा भन्नुभएको होइन। यहाँ तिमीहरूले खाने रोटी र तिमीहरूको पुर्खाले खाएको रोटी भन्दा चाहिँ म तिमीहरूलाई उत्तम रोटी दिनेछु भन्ने कुरो चाहिँ यीशुले भन्नुभयो। किनभने तिमीहरूको पुर्खाहरूले जुन रोटी खाएको थियो तिनीहरूले खाए र तिनीहरू मरुभूमिमा मरेर गए, तर म तिमीहरूलाई एउटा यस्तो रोटी दिन गइरहेको छु, यदि तिमीले मलाई विश्वास गर्यो भनेदेखि चाहिँ त्यो रोटी चाहिँ म नै हुँ, त्यो रोटी चाहिँ म नै हुँ, र तिमीहरू कहिले पनि मर्ने छैनौ है। तिमीहरूलाई भौतिक रोटीको आवश्यकता होइन, प्रभु यीशुले भन्दै हुनुहुन्छ। किनभने तिमीले त्यो दैनिक रूपमा तिमीले खाइरहेका छौ, दैनिक रूपमा तिमीले त्यो रोटी खाइरहेको छौ, र तिमीहरूलाई दैनिक
खाइरहने त्यो भौतिक रोटीको आवश्यकता होइन भन्ने कुरो चाहिँ यीशुले थाहा पाउनुभयो। किनकि तिमीहरूको पुर्खाहरूले पनि मरुभूमिमा त्यो भौतिक रोटी खाएका थिए, तर तिनीहरू सबैजना मरेर गए। र तिमीहरू पनि यदि यो भौतिक रोटी खायौ भनेदेखि चाहिँ तिमीहरू पनि एक दिन मर्नेछौ। यसकारण तिमीहरूलाई चाहिँ भौतिक रोटीको आवश्यकता छैन, तर मैले तिमीहरूलाई दिने रोटी है खानेहरू चाहिँ कहिले पनि भोकाउने छैन, तर सदाको निम्ति जिउनेछ भन्ने कुरो प्रभु यीशुले भन्नुभयो। त्यही 35 पदमा हेर्नु न, त्यही 35 पदमा, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। यीशुले भन्यो तिमीहरूलाई भौतिक रोटीको आवश्यकता छैन है, यसकारण चाहिँ मैले दिने रोटी खानेहरू कहिले पनि भोकाउने छैन, तर तिनीहरू सदा सर्वदाको निम्ति तिनीहरू जिउनेछ। उहाँले यहाँ खास के भन्नु खोजेको भन्दाखेरि चाहिँ आफ्नो भरोसा चाहिँ संसारमा भएका कुराहरूमाथि नराख है त। हामी संसारमा हुँदा हामीलाई चाहिने कुराहरू हो यो कतिवटा कुराहरू, तर हामी मर्दाखेरि यी सबै कुराहरू पनि हामीसँगै मरेर जानेछ। यी सबै कुरा हामीबाट मरेर जाने। यसकारण चाहिँ यीशुले भन्नुभयो तिमीहरूले संसारमा भएका कुनै पनि थोकलाई र संसारमाथि चाहिँ भरोसा नराख है भन्ने कुरो चाहिँ यीशुले सिकाउनु भयो। तर म त्यो रोटी हुँ, जसले खाने छ त्यसले जीवन पाउनेछ, र यस संसारमा मात्र होइन तर आउने संसारमा पनि। यसकारण ममाथि विश्वास गर भन्नुभयो। किनभने तिमीहरूको प्रश्नको उत्तर चाहिँ ममा मात्रै तिमीहरूले पाउनेछौ, किन म माथि स्वर्गबाट ओर्ल्याएको त्यो रोटी हुँ, जुन रोटीको बारेमा तिमीहरू घमण्ड गर्छौ, अहङ्कार गर्छौ। 40 वर्षसम्म तिमीले त्यो रोटी खाएर बाँचे भन्ने कुरो गर्छौ, तर अब चाहिँ त्यो चाहिँ भौतिक रोटी थियो, तर असली रोटी चाहिँ एउटा साँचो रोटी चाहिँ म नै हुँ। म हुँ, म परमेश्वरबाट ओर्लिएको रोटी हो, मलाई खायो भनेदेखि चाहिँ तिमीहरू मर्ने छैन भनेर चाहिँ यीशुले भन्नुभयो। 53 पदमा है यीशुले के भन्नुभयो, 53 वर्ष 53 मा यीशुले के भन्नुभयो हेर्नुहोस् त। यीशुले तिनीहरूलाई भन्नुभयो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। उहाँले स्पष्ट रूपले भन्नुभयो तिमीले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीले जीवन पाउने छैनौ। तिमीले कुनै पनि मूल्यमा यदि येशू ख्रीष्टलाई तिमीले विश्वास गर्दैनौ भनेदेखि चाहिँ तिमीले कुनै पनि मूल्यमा तिमीले चाहिँ जीवन पाउँदैनौ। तिनीहरूको अवस्था एकदम गम्भीर थियो र तिनीहरूले चाहिँ एउटा साँचो एउटा मसायाको आशा गरिरहेको थियो र येशू त्यो मसाया हुनुहुन्थ्यो, तर तिनीहरूले चाहिँ फरक प्रकारले चाहिँ प्रभु येशूलाई हेरिरहेको थियो। हेर्नुहोस् त 58 पदको बी भागमा यसले छ यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। यीशुले यूहन्ना 10:10 त्यही भन्नुभयो म तिमीहरूलाई जीवन दिनको निम्ति आएँ र त्यो जीवन चाहिँ प्रशस्तताको जीवन दिनको निम्ति आयो भन्ने कुरो चाहिँ यीशुले भन्नुभएको छ। 51 पदमा उहाँले भन्नुभएको छ जिजस इज सेइङ द नेसेसिटी अफ इटिङ द ब्रेड है, किन चाहिँ हामीले यो रोटी खानुपर्छ, यीशु ख्रीष्टमा चाहिँ किन विश्वास गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँले 51 पदमा भन्नु स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारमा जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। यीशु ख्रीष्टले आफ्नो पर्पस भन्नुभयो म किन यहाँनिर आएको भने मलाई विश्वास गर्यो भने तिमीहरूलाई के हुन्छ भन्ने कुरो चाहिँ द नेसेसिटी अफ इटिङ दि ब्रेड है, यो रोटी खानुको साँचो आवश्यकता के हो भन्ने कुरो चाहिँ उहाँले स्पष्ट रूपले पारिदिनु भयो। 54 पदमा पनि है हामी त्यही कुराहरू पढ्न सक्छौँ। 54 पदमा मेरो देह खाने र मेरो रगत पिउने चाहिँ अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। यीशुले घरिघरि त्यो उहाँहरूले तिनीहरूलाई बताउनु भयो है, घरिघरि रोटी म नै हुँ, स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ, मलाई खायो भनेदेखि चाहिँ तिमीहरू भोकाउने छैन तर तिमीहरू सदाको निम्ति जिउनेछ भन्ने कुरो उहाँले घरिघरि तिनीहरूलाई स्पष्ट पार्न खोज्नु भयो। हामीले निरन्तर रूपमा यदि यो रोटी खायौँ भनेदेखि चाहिँ हामी चाहिँ उहाँको एक भाग हुनेछ है। जस्तै उदाहरणको लागि हामीले एउटै चिज खाइरहेको चाहिँ हामीले के हुन्छ त आदत लाग्छ हैन, अनि त्यो आदत चाहिँ बनाउनुपर्छ भन्नु खोज्यो। यीशु ख्रीष्टमाथि विश्वास गर्ने त्यो आदत हामीले चाहिँ बनाउनुपर्छ। यसकारण हामीले निरन्तर रूपमा परमेश्वरको वचनलाई मनन गर्नु आवश्यक छ ताकि उहाँको वचन चाहिँ हाम्रो जीवनको निम्ति एक भाग हुन सकेको है। हामीले परमेश्वरको वचनलाई हामीले पढ्ने र हामीले आदत बसाल्नुपर्छ। प्रत्येक बिहान उठ्दाखेरि हामीले परमेश्वरको वचनलाई पढ्नु आवश्यक छ, प्रत्येक बेलुका सुत्दाखेरि हामीले परमेश्वरको वचन पढ्नु आवश्यकता छ, हामीले यसलाई आदत बनाउनुपर्छ। यहाँ चाहिँ त्यही भन्नु खोज्छ ताकि यो संसारमा हुँदा एक स्वस्थ व्यक्तिको रूपमा है हामी ख्रीष्टसँग चाहिँ हिँड्न सकौँ भन्ने कुरा हो।
यदि यो पृथ्वीमा हामी स्वस्थ भइकन ईश्वर सँगसँगै हामी हिँड्न चाहन्छौँ भनेदेखि चाहिँ हामीसँग चाहिँ के छ त? पवित्र परमेश्वरको वचन छ, जो चाहिँ हाम्रो आत्मिक जीवनको निम्ति एउटा एकदमै पुस्तकारी भोजन हो। यो एकदम विशेष किसिमको भोजन हो। र ईश्वरले मानिसलाई त्यही भन्नु भन्नुभयो है, मलाई विश्वास गर, मलाई विश्वास गर। अब हामी यहाँबाट के सिक्छौँ त? हेर्नुहोस् त, अब हामी यहाँबाट के सिक्छौँ त? यो पुरै खण्डबाट हामी के सिक्छौँ त भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ हामी के छ? कम एन्ड रिन्यू योर लभ फर जिजस, द ब्रेड अफ लाइफ विथ ए न्यू पर्सपेक्टिभ। हेर्नुहोस् त, आओ र प्रभु यीशु ख्रीष्टसँगको हाम्रो जुन प्रेम छ त्यो प्रेमलाई हामी फेरि पनि नवीकरण गरौँ, जो चाहिँ हाम्रो चाहिँ जीवनका रोटी हुनुहुन्छ। र हामीले उहाँलाई पछ्याउँदाखेरि चाहिँ अब चाहिँ हामी नयाँ दृष्टिकोणले, नयाँ पर्सपेक्टिभले पछ्याउनुपर्छ भन्ने कुराहरू। तर त्यति बेला यीशु ख्रीष्टको पालामा चाहिँ मानिसहरूले फरक प्रकारले यीशुलाई पछ्याएको थियो है त। यीशुले तिनीहरूलाई घरिघरि सिकाउन खोज्नुभयो, जीवनको रोटी म नै हुँ भन्ने कुराहरू, स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ भन्ने कुरो उहाँले घरिघरि बताउन खोज्नुभयो। तर त्यहाँका मानिसले बुझेन। हेर्नुहोस् है, तिनीहरूले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ रङ मोटिभेसनमा तिनीहरूले पछ्याएको थियो, गलत प्रेरणा तिनीहरूले पाएको थियो। तिनीहरूले गलत प्रेरणा के पाएको थियो भन्दाखेरि चाहिँ उहाँले आश्चर्य कर्महरू गर्न थाल्नुभयो र तिनीहरू एकदमै निराश भएको बेलामा, तिनीहरूको अप्ठ्यारो परिस्थितिमा, अनि रोमीहरूले दमन गरेको बेलामा र तिनीहरूले एकदमै धेरै कर तिर्नु परेको बेलामा, भौतिक रूपमा तिनीहरू पुरै रूपले गरिब भएको बेलामा, राजनीतिक रूपले तिनीहरू एकदमै शक्तिहीन भएको बेलामा र आत्मिक रूपमा तिनीहरूको नेताहरू अगुवाहरू पनि एकदमै पैसाको पछि लागेको कारणले गर्दाखेरि यिनीहरू निराशाको जीवन जिलेको बेलामा चाहिँ जब प्रभु यीशु ख्रीष्ट सुसमाचार लिएर आउनुभयो र आश्चर्य कर्म गर्नुभयो र तब यिनीहरूले सोच्न थालेको चाहिँ पक्कै अब यो व्यक्तिले चाहिँ हाम्रो जीवनमा केही न केही भौतिक रूपमा, आत्मिक रूपमा र राजनीतिक रूपमा सुधार ल्याउँछ है। र यदि उहाँलाई विश्वास गऱ्यो भने चाहिँ उहाँले है उहाँको पछि लाग्यो भनेदेखि चाहिँ हाम्रो जीवन चाहिँ ठिक हुन्छ है भनेर तिनीहरूले सोचेको थियो। र तिनीहरूले के गरेको थियो? गलत प्रेरणा पाएको थियो। हेर्नुहोस् त, तिनीहरूले चाहिँ गलत प्रेरणा पाएको थियो। दे फलोड जिजस क्राइस्ट विथ रङ रिजन्स है, गलत कारणहरूले गर्दा उहाँलाई तिनीहरूले पछ्याएको थियो। तिनीहरूले आफ्नो बारेमा मात्र सोचे। हेर्नुहोस् त, तिनीहरूको आफ्नो बारेमा मात्रै सोचे। दे वर फुल अफ देमसेल्फ। भौतिक आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ भनेर तिनीहरूले मौका खोजिरहेको थियो। तिनीहरूले अस्थायी कुराहरूलाई मात्रै तिनीहरूले के गरेको थियो? आस्था राखेको थियो। टेम्पोररी कुराहरूलाई मात्रै तिनीहरूले के गरेको थियो त है? तिनीहरूले चाहिँ यदि हामीले यीशुलाई पछ्यायो भने चाहिँ हामीले काम गर्नु पर्दैन, हामीले टन्डा खानु पाइहाल्छ भनेर चाहिँ तिनीहरूले यीशुलाई त्यसरी पछ्याएको थियो, टेम्पोररी कुराहरू मात्रै है। तिनीहरूले यीशुले गर्नुभएका चिन्हहरूमा मात्र विश्वास गरेका थिए। प्रभुले निको पार्नुहुन्छ अनि यसकारण चाहिँ चर्च जानुपर्छ है त। र जब है प्रभु त्यसपछि निको हुन्छ त्यसपछि हामी आफ्नै बाटो लाग्ने। यानि तिनीहरूले यीशुलाई गर्नुभएको चिन्हहरूमा मात्र तिनीहरूले विश्वास गरेका थिए। तर यसुले वास्तवमा है के दिँदै हुनुहुन्छ भन्ने कुरो तिनीहरूले गुमाएको थियो। दे वर मिसिङ वाट जिजस वाज अफरिङ टु देम। तिनीहरूले यीशुलाई फरक दृष्टिकोणले हेरे, एकदमै फरक दृष्टिकोणले। र यीशुले तिनीहरूलाई के दिँदै हुनुहुन्थ्यो त्यो कुरो चाहिँ तिनीहरूले गुमाए, किनभने तिनीहरूले चाहिँ आफ्नै दृष्टिकोणले मात्रै यीशुलाई विचार गरिरहेका थिए। आज हामी पनि कतिचोटि चाहिँ ती भिडहरू मध्येको एक सदस्य भएका छौँ। ती भिडहरूको जुन भिडले यीशुलाई गलत दृष्टिकोणले पछ्याएको थियो है, गलत कारणले मलाई पछ्याएको थियो र गलत प्रेरणाद्वारा यीशुलाई पछ्याएको थियो। आज हामी धेरैजना पनि आज चाहिँ यीशुलाई चाहिँ त्यही गलत प्रेरणामा हामीले यीशुलाई पछ्याइरहेको छ। र त्यो भिडहरू मध्येका एउटा सदस्य चाहिँ हामी पनि हुन सक्छौँ। हामीले कुन प्रेरणामा हामीले यीशुलाई पछ्याउँदैछौँ? कि यीशुले निको पार्नुहुन्छ भनेर हामीले पछ्याउँदैछौँ कि म धनी हुन पाऊँ भनेर यीशुलाई पछ्याउँदैछौँ? कि मेरो सबै काममा आशिष, सफलता र भलाइ मिलोस् भनेर हामीले प्रेरणा पाएका छौँ? हामी के कारणले यीशुलाई पछ्याउँदैछौँ? जब ती भिडको इच्छा पुरा भएन तब तिनीहरू एकदमै निराश भए र तिनीहरूले के भने हेर्नुहोस् है त, जब तिनीहरूको इच्छा पुरा भएन, किन तिनीहरूले दे वर फलोइङ जिजस विथ रङ मोटिभ्स। तिनीहरूले गलत प्रकारले है गलत दृष्टिकोणले यीशुलाई पछ्याएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूको इच्छा जब पुरा भएन, जब तिनीहरू सन्तुष्ट भएन है, तब तिनीहरूले के भने 60 पदमा आएर हेर्नुहोस् है त, त्यो सुनेपछि उहाँका चेलाहरू धेरैले भने यो वचन कठोर छ,
कसले यो सुन्न सक्छ र? ल हेर्नुहोस् त, देख्नुभयो त? यो वचन एकदमै कठोर छ। कसले यो वचन सुन्न सक्छ र? किनभने मानिसहरूले यीशुलाई गलत प्रेरणा अनुसार पछ्याएको कारणले गर्दाखेरि यीशुले तिनीहरूलाई जे दिन खोज्नु भएको थियो त्यो तिनीहरूले स्वीकार गर्न सकेनन्। तिनीहरूको जीवनको उत्तर चाहिँ यीशुमा मात्र थियो। तर तिनीहरूले फरक दृष्टिकोण यीशुलाई पछ्याएको कारणले गर्दाखेरि यहाँनिर आएर अन्तिममा आएर भनेको छ है, अब हामी उहाँलाई पछ्याउन सक्दैन भन्ने कुरा। यस्तो कठोर वचन, यस्तो कठोर वचन कसले पालन गर्न सक्छ? तिनीहरू चाहिँ निराश भएको थियो। हेर्नुहोस् त, त्यसपछि म तपाईँलाई 65 पद पनि पढ्न चाहन्छु, 66 पद। त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसित हिँड्न छोडे। देख्नु, त्यसपछि धेरै चेलाहरू उहाँको पछि हिँड्न छोडे, पछि लागेर गए। तिनीहरू चाहिँ फर्केर गए आफ्नो आफ्नो बाटो। तिनीहरूले आशा लिएर आएको थियो, कतै यीशु ख्रीष्टले हाम्रो जीवनमा केही न केही गर्नुहुन्छ कि भन्ने कुरा। तर तिनीहरूले गलत प्रकारले सोचेको थियो, गलत प्रकारले। यीशुले जे कुरो दिनु खोज्नु भएको थियो त्यो चाहिँ तिनीहरूले गुमाइरहेको थियो है। आज हामी पनि केही हुन्छ कि भन्ने आशाले यीशुलाई पछ्याइरहेका छौँ र जब त्यो कुराहरू हुँदैन तब हामी पनि निराश हुन्छौँ र हामी चाहिँ के हुन्छौँ त, अब एउटा चर्चदेखि अर्को चर्च, अर्को चर्चदेखि अर्को चर्च, अर्को चर्चदेखि अर्को चर्च है, कहाँ हुन्छ भलाइ त्यहाँ चाहिँ हामी चाहिँ गइरहेको हुन्छौँ। किनभने हामी चाहिँ रङ मोटिभले यीशुलाई पछ्याएको कारणले गर्दाखेरि चाहिँ हामी निराश हुन्छौँ। त्यस कारण राइट मोटिभ चाहिँ यीशुलाई पछ्याउन चाहिन्छ भन्ने कुरा। तब यीशुले के भन्नुभयो है, 67 पदमा 67मा यीशुले 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जान्छौ? हेर्नुहोस् न 68 पदमा सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईसित अनन्तको जीवनको वचनहरू छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। ल हेर्नुहोस् न, तर यो 12 जना प्रभु येशू ख्रीष्टको चेलाहरूले चाहिँ है, यिनीहरूले साँचो मोटिभले येशू ख्रीष्टलाई पछ्याएको थियो। साँचो मोटिभले, जस्तो सुकै परिस्थितिमा पनि यिनीहरूले यीशुलाई छोडेन। ठुलो भिड यीशुलाई छोडेर गयो। त्यो 5000 पुरुषहरू, त्यो स्त्रीहरू, त्यो बालबच्चाहरू सबैजना छोडेर गयो। लास्टमा ती 12 जना मात्रै है अडिए। त्यहाँनिर खानीहरू कतिजना थिए? 5000 पुरुषहरू थिए। छोरी मान्छेको त गन्ती नै छैन, बच्चाहरूको गन्ती नै छैन है त। पाउने बेलामा चाहिँ सबैजना आउँछ है। तर जब प्रभु यीशु ख्रीष्टले जे कुरो असल छ भन्ने कुरो है उहाँले जब प्रचार गर्नुभयो, जसले मेरो देह र खान्छ र मेरो रगत पिउँछ त्यसले मात्रै जीवन पाउँछ भनेको जब यीशुले भन्नुभयो, ओहो यो त कठोर छ, यो त हुँदैन भनेर कान थुनेको थियो। तिनीहरू छोडेर गए है, तिनीहरू छोडेर गए। र जब यीशु ख्रीष्टले 12 जना सोध्नुभयो, ती 12 जना भन्यो, प्रभु हामी कहाँ जाउँ? हामी कस कहाँ जाउँ? अनन्त जीवनका कुराहरू त तपाईँ यीशु ख्रीष्टसँग छ। तपाईँ त पवित्र परमेश्वरबाट ओर्ली आउनु भएको पवित्र जन हुनुहुन्छ। कति राम्रो कुरा, कस्तो राम्रो कुरा छ। हेर्नुहोस् त, यसमा हामीले कुन दृष्टिकोणले प्रभु यीशुलाई पछ्याइरहेका छौँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसकारण चाहिँ हामीले चाहिँ संसारका कुराहरूमा होइन र संसारका थोकहरूमा होइन, तर हामीले यीशु ख्रीष्टमा विश्वास गर्नुपर्छ। अहिले एकदमै अप्ठ्यारो परिस्थिति छ है, कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो परिस्थितिहरू एकदमै नाजुक हुँदैछ र हाम्रो यो नाजुक अवस्थाको, यो अप्ठ्यारो परिस्थितिको एकमात्र समाधान चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँले मात्रै हाम्रो यो समस्याको हल गर्न सक्नुहुन्छ। उहाँले मात्रै हाम्रो भित्र जीवनमा भित्र भएको त्यो क्वेस्टलाई, त्यो नैराश्यलाई उहाँले के गर्नुहुन्छ त, उहाँले सान्त्वना दिनुहुन्छ। उहाँले मात्रै हामीलाई सक्षम बनाउन सक्नुहुन्छ। यसकारण चाहिँ हामी चाहिँ राइट मोटिभले चाहिँ हामीले यीशुलाई पछ्याउनुपर्छ। र यहाँ भिडले चाहिँ राइट मोटिभले यीशुलाई नपछ्याएको कारण तिनीहरू चाहिँ पछि के भयो त, टन्न खाइसकेपछि अनि त्यसपछि तिनीहरू आफ्नो बाटो लाग्यो है। तर ती 12 जना चाहिँ तिनीहरू कहिले पनि प्रभुलाई छोडेर निरन्तर रूपले प्रभुको पछि लागेर गए।
हुन्छ, परमेश्वरले आजको यो पवित्र वचनबाट हामी सबैलाई आशिष दिएको। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गरेर हामी यहाँबाट बिदा भएर जानेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।